चितवनको रङ्गशाला बारे छिटो निर्णय गरिदिन सरकारलाई सीताराम कट्टेल धुर्मुसको आग्रह। यो सपना मेरो अपराध हो भन्दै अलपत्र रङ्गशाला अघि उभिएर धुर्मुसको प्रश्न। पूर्व उपराष्ट्रपति परमानन्द झाका डाइभरदेखि चन्द्र भण्डारीको उपचारमा समेत राज्य कोषबाट खर्च कसले कति लगे, राज्य कोषबाट खर्च, यसको विषयमा पुरै जानकारी। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने, महाकाली सन्धि खारेज गर्नुपर्ने सांसदहरूको माग। अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा शुभकामना व्यक्त। प्रदेश सरकारमा पनि आलो पालो गर्ने गोर्खा पुगेर प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी। नेपालमा आणविक कानूनको आवश्यकता रहेको उपसभामुख इन्दिरा राणाको टिप्पणी। गठबन्धनमा संघदेखि प्रदेशसम्म नेकपा यसको दावी। मन्त्रालयबारे आन्तरिक मतभेद। जनतासँग जोडिएका कृषि सिंचाइ लगायतका मन्त्रालय लिन सुझाव। सरकारमा सहभागी हुने विषयमा छलफल गर्न कार्यदल गठन। संवैधानिक आयोगहरूको काम कारबाही प्रति राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा असन्तुष्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले नेता र सांसदहरूलाई क्षेत्रगत विज्ञसँग छलफल गराउने। निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानून बनाउन आवश्यक रहेको निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको टिप्पणी। ताप्लेजुङमा माओवादी नेता आङ्मोमाथि आक्रमणको प्रयास। विमानमा नेपाली फिल्म देखाउन पर्यटन मन्त्री सुदन किराँतीलाई नेपको आग्रह। बढुवा भएकै दिन एआइजी गेवाली अख्तियारको निगरानीमा नागरिकता छानबिन गर्न गृह मन्त्रालयलाई निर्देशन। पर्वतको फलेवासका वडा सदस्यमाथि निर्घात कुटपिट, नाकको डाँडी भाँचियो। नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको टिप्पणी। देवघाट स्थित आश्रमकी बालिकामाथि यौन दुर्व्यवहार, सञ्चालिकाका श्रीमान पक्राउ परे। रुस पुगेर चिनिया राष्ट्रपति शी जिनपिङले राखे शान्ति प्रस्ताव। सम्झौताका लागि तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको जवाब। च्याट जीपीटीको सहयोगमा एकै दिन खडा भयो कम्पनी, 2 दिनमै बनायो लखपति। प्रधानमन्त्री कपका लागि नेपाली टिमको घोषणा, नयाँ 7 अनुहार थपिए। र क्रिकेटर ललित राजवंशी र दिपेश कणेल विराटनगरमा सम्मानित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक महानुभाव, यहाँहरूले स्मरण गर्नु होला, कहिलेकाहीँ यहाँहरूले समाचार हेर्न पाउनु भएन, कहाँ के भयो भनेर ताजा समाचार हेर्नु पर्यो भने युट्युबमा गएर नेपाली न्युज समाचार पार्टी भनेर सर्च गर्नु होला, अथवा समाचार पार्टी न्युज भनेर सर्च गर्नु होला, अथवा समाचार पार्टी भनेर सर्च गर्नु होला, अथवा टुडे न्युज समाचार पार्टी भनेर सर्च गर्नु होला, अथवा टुडे नेपाली न्युज समाचार पार्टी भनेर सर्च गर्नु होला। यहाँहरूले समाचार पार्टी सर्च गर्नुभयो भने यहाँहरूले ताजा समाचारहरू हेर्न पाउनुहुनेछ। धेरै दर्शक महानुभावहरूले हामीले चाहिँ पछिल्लो समय नोटिफिकेसन आउँदैन अनि सँगसँगै समाचार पार्टीको न्युजहरू पहिला आइहाल्थ्यो मोबाइलमा, अहिले आउँदैन भन्नुभएको छ। म सम्पूर्ण दर्शक महानुभावलाई एकचोटि गएर युट्युबको सर्च बटनमा गएर समाचार पार्टी न्युज, टुडे न्युज समाचार पार्टी अथवा नेपाली न्युज समाचार पार्टी भनेर सर्च गरेर हेर्नका लागि अनुरोध गर्दछु, ताकि तपाईँले 1-2 दिन त्यसरी सर्च गरेर हेर्नुभयो भने यहाँहरूले थाहा पाउनुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। चितवनको रङ्गशालाबारे छिटो निर्णय गरिदिन सीताराम कट्टेल धुर्मुसले सरकारलाई गरेको आग्रहको प्रसङ्गबाट। सामाजिक अभियन्ता तथा कलाकार सीताराम कट्टेल धुर्मुसले लामो समयदेखि अलपत्र चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा मुख खोल्नु भएको छ। रङ्गशाला निर्माण स्थलमै पुगेर उहाँले आफूहरूमाथि लागेका आरोपबारे जवाफ दिनुका साथै रङ्गशाला अलपत्र पर्नुको कारण विस्तार गर्नुभएको छ। राज्यका लागि एउटा गर्विलो संरचना निर्माण गर्ने सपना देख्दा आफूहरूले मानसिक यातना भोग्नु परेको उहाँले सुनाउनु भयो। केही आक्रोशित र केही भावुक देखिनु भएका धुर्मुसले आफूले कुनै गल्ती गरेको भेटिए जुनसुकै सजाय खेप्न तयार रहेको उल्लेख गर्नुभयो। यदि एक
रुपैयाँ पनि हिनामिना भएको भेटियो भने मलाई यही रङ्गशालामा निर्माण स्थलमा खाल्डो खनेर पुरिदिए हुन्छ, धुर्मुसले भन्नुभयो। तर यो मानसिक यातना धेरै सहन सक्दिन उहाँको भनाइ छ। सरकारकै कारण आफूले हिसाब सार्वजनिक गर्न नसकेको धुर्मुसको भनाइ छ। सरकारी निकायहरूबाट भएको छानबिनको प्रतिवेदन गोप्य राख्दा आफूहरू मर्कामा परेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धुर्मुस सुन्तरीको जुन अभियान थियो रङ्गशालाको, यो अभियान अहिले अलपत्र परेको छ र यसरी चित्कार गर्नु परेको छ। चितवन रङ्गशालाबारे छिटो निर्णय गरिदिन सरकारलाई धुर्मुसले आग्रह पनि गर्नुभएको छ। तपाईँ यस विषयमा के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व उपराष्ट्रपति परमानन्द झाका सवारी चालकलाई पारिश्रमिक भुक्तानी गर्न 2,76,000 दिएको भेटिएको छ। मन्त्री परिषदको गत असोज 7 गतेको निर्णय अनुसार उहाँलाई फागुनमा अर्थले भुक्तानी दिएको हो। ग्यास सिलिन्डर लिक हुँदा भएको आगलागीमा जलेर घाइते हुनुभएका नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको उपचारका लागि पनि सरकारले 55,88,000 रुपैयाँ दिएको छ। काठमाडौँको कीर्तिपुर स्थित वन अस्पतालमा उपचार सम्भव नभएपछि भण्डारीलाई एयर एम्बुलेन्सबाट भारत लगिएको छ। फागुनको 11 गतेको मन्त्री परिषद बैठकले उहाँलाई भारत लैजाँदा लाग्ने सबै खर्च सरकारले बेहोर्ने निर्णय गरेको थियो। सोही अनुसार अर्थले भुक्तानी दिएको हो। फागुनमा मात्र सरकारले विभिन्न व्यक्तिलाई 64,88,000 रुपैयाँ आर्थिक सहायता दिएको अर्थ मन्त्रालयले जनाएको छ। यता भाषा आयोगका 5 जना कर्मचारीलाई तलब दिन फागुनमा 39,08,000 रुपैयाँ भुक्तान भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत विघटन भइसकेको नेपाल यातायात संस्थानको अवकाश पाएका 110 जना कर्मचारीलाई 71,02,000 रुपैयाँ भुक्तानी दिइएको छ। डिभिजन सडक कार्यालय काठमाडौँका तत्कालीन इन्जिनियर नरनाथ पौडेलको सुविधाका लागि 22,86,000 भुक्तान गर्न अर्थले बजेट निकासा गरेको छ। दर्शक महानुभाव, सरकारले विभूषणका लागि तकमा खरिद गर्न मात्र 1,24,00,000 रुपैयाँ खर्च गरेको छ। यसरी परमानन्दका ड्राइभरदेखि चन्द्र भण्डारीको उपचारमा समेत राज्य कोषबाट खर्च भनेर नेपाल प्रेसले यो समाचार लेखेको छ। यसरी पूर्व उपराष्ट्रपतिका ड्राइभरदेखि लिएर विभिन्न व्यक्तिहरूलाई यसरी सरकारले खर्चहरू गरिरहेको छ। यता आर्थिक अवस्था कमजोर छ, आर्थिक स्थिति नेपालको बिग्रन्दो छ भनेर भनिन्छ, उता राज्य कोषबाट यसरी चुहावटहरू भइरहेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सांसदहरूले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले सन्धिहरू राष्ट्रिय हितमा र जनताको हितमा रहने गरी संवेदनशीलतालाई मलन गरेर मात्रै अगाडि बढ्नुपर्ने बताएका छन्। साथै सांसदहरूले संविधान बनेको झण्डै 7 वर्ष बितिसक्दा समेत राज्यले कुन सन्धि पुनरावलोकन गर्नुपर्ने भन्ने खोजी नगरेको आरोप लगाएका छन्। उनीहरूले महाकाली सन्धि खारेज गरी नयाँ ढङ्गबाट सम्झौता गर्नुपर्ने र कोशी गण्डक सम्झौता पनि असमान रहेकाले समय सापेक्ष बनाउनु पर्ने माग गरेका छन्। समितिको बैठकमा बोल्दै समिति सभापति दिलकुमारी थापा रावल पार्वतीले सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको पुनरावलोकन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सन्धिहरूलाई देश र जनताको हितमा रहने गरी छलफल गर्ने बताउनुभयो। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद जगतबहादुर पार्कीले संविधान बनेको 7 वर्ष पूरा हुन लाग्दा समेत राज्यले पुनरावलोकन गर्नुपर्ने सन्धिको बारेमा खोजी नगरेको आरोप लगाउनुभयो। उहाँले 1950 को सन्धिमा आर्टिकल 5 मात्र नभई 6 र 7 पनि असमान रहेकाले सबैलाई समय सापेक्ष सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले 5 ले नेपाल र भारतको सुरक्षा छाताभित्र राख्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले 1950 को सन्धिको धारा 8 मा सन्धि हुनुभन्दा अघि नेपाल र भारतसँग ब्रिटिस सरकारले गरेका सन्धि खारेज हुनेछन् भनिए पनि सोअनुसार कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले महाकाली सन्धि हुँदा 6 महिनाभित्र डिपिआर तयार गर्ने भने पनि अहिलेसम्म नभएकाले महाकाली सन्धि खारेज गरी नयाँ किसिमबाट अगाडि बढ्नुपर्ने माग गर्नु भएको छ। समितिको बैठकमा नेकपा एमालेका सांसद रामचन्द्र राईले गोर्खा भर्तीमा गएका नेपालीहरूले आफूमाथि विभेद भइरहेको भन्दै आवाज उठाइरहेको प्रति सरकारको ध्यान आकर्षण छ कि छैन भन्दै प्रश्न गर्नुभयो। उहाँले उनीहरूको समस्या समाधान हुने गरी मन्त्रालयले काम गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा नेकपा एमालेका सांसद कुमार दसौदीले 1950 को सन्धिका सम्बन्धमा धेरै कुराहरू अनुकूल नरहेको बताउनुभयो। उहाँले अनुकूल बनाउन दुवै देशका प्रधानमन्त्री बीच समझदारी भई भेषबहादुर थापाको संयोजकत्वमा समिति बने पनि त्यसको रिपोर्ट सार्वजनिक हुन किन सकेन भन्दै प्रश्न पनि गर्नुभयो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव सुशील कोइरालाले नेपाल भारत शान्ति र मैत्री सन्धि 1950 ले सन्धिमा नेपाल सरकारले भारतको भूमिबाट हतियार र गोला बारुद वा युद्धका लागि आवश्यक सामग्रीहरू र औजारहरू नेपालको सुरक्षाका लागि स्वतन्त्र रूपमा ल्याउन सक्छ भने पनि यस्ता किसिमका सामग्री भारतको सहयोगमा र सम्झौता अनुसार मात्र ल्याउनुपर्छ भन्ने शब्द राखेकाले पुनरावलोकन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले मंगलबार बिहानै एक शुभकामना सन्देश जारी गर्दै प्रचण्डले जातीय मुक्ति, समानता र स्वतन्त्रताका पक्षधर समस्त नेपालीहरूलाई छुवाछुत र जातीय हिंसा विरुद्ध उभिँदै सभ्य र सुसंस्कृत समाज निर्माणको नेतृत्वका लागि अपील गर्दै शुभकामना व्यक्त गर्नुभएको हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा 4 मक्सिरको चुनाव अघिकै गठबन्धन कायम भएको भन्दै अब संघ र प्रदेश सरकारलाई पूर्णता दिने बताउनु भएको छ। प्रतिनिधि सभाबाट 11 दलको विश्वासको मत पाएको भन्दै उहाँले अब प्रदेश सरकारलाई पनि आलो पालोमा पूर्णता दिने बताउनु भयो। गोरखामा आफ्नो चुनाव क्षेत्रमा पर्ने पन्थडीही कटहरी हर्मी सहिलटार सडक शिलान्यास गर्दै उहाँले भन्नुभयो, प्रदेश सरकारहरू पुनर्गठन गर्ने कुरामा हामीले सबै प्रदेशमा आलो पालो प्रणालीद्वारा सरकारलाई पूर्णता दिने र त्यसबाट पनि जनताको विकास निर्माण र समृद्धिको आकांक्षा सम्बोधन गर्न एकीकृत रूपमा काम अगाडि बढाउने उहाँको भनाइ छ। प्रमुख दलहरू नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी बीच संघीय सरकारको नेतृत्व आलो पालो प्रणाली अनुसार गर्ने समझदारी भएको पनि स्रोतको दाबी छ। प्रधानमन्त्रीले प्रदेश सरकारलाई पनि आलो पालो प्रणालीमा पूर्णता दिने बताउनु भएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डले संघीय सरकारलाई पूर्णता दिन पनि छलफल सुरु भइसकेको उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बानेश्वरमा नाराबाजी भएको छ। प्रधानमन्त्री दाहाल 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन सार्वजनिक समारोहमा जाँदै गर्दा 3 जना युवाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। कार्यक्रममा एक युवाले प्रधानमन्त्रीलाई आफ्ना कुरा राख्न पाउनुपर्ने भन्दै प्रहरीलाई आग्रह गरेका थिए, तर प्रहरीले ती युवालाई समाउन खोज्दा उनले आतंककारी प्रचण्ड मुर्दाबाद भन्दै विरोध गरेका थिए। त्यसबीचमा अर्का एकजना युवाले प्रहरीले मुख बन्द गर्न पाइँदैन भन्दै नारा लगाएका थिए। दुवैजना युवालाई प्रहरीले गाडीमा राख्दै गर्दा दुवैजना युवाले गरिब मारा प्रचण्ड मुर्दाबाद, मूल्य वृद्धि खारेज गर, नालायक सरकार होशियार, युवालाई मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, 77 जिल्लाका युवा एक हौं भन्दै नाराबाजी गरेका थिए। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएसँगै कार्यक्रम स्थलमा प्रधानमन्त्री दाहाल पुग्नु भएको थियो। प्रधानमन्त्री दाहाल कार्यक्रम स्थलमा जाँदै गर्दा उहाँकै अगाडि एक युवाले बैंकको मिटर ब्याज मिनाहा गर भन्दै नारा लगाएका थिए। ती युवालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको जनाइएको छ। दर्शक महानुभाव, यसरी युवाहरूको आवाज बुलन्द भइरहेको छ र प्रहरीले पनि समातेर लगेको भन्ने जानकारी प्राप्त भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उपसभामुख इन्दिरा राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनुभयो। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजनामा भएको आणविक कानुनको सम्बन्धमा सचेतना बैठक तथा राष्ट्रिय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उपसभामुख राणाले नेपालमा आणविक कानुनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपाल शान्तिको देश भएको र नेपालले शान्ति चाहने भन्दै छिमेकी देशहरूले आणविक शक्तिको प्रयोग गर्दा पर्ने असरहरूको क्षतिपूर्ति उनीहरूले दिनुपर्ने बताउनुभयो। उहाँले नेपाल दुई ठूला देशहरूको बीचमा रहेकाले आणविक रूपमा नेपाललाई खतरा रहेको पनि उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलवायु परिवर्तनका कारण नेपालले धेरै असरहरू खेप्नु परेको बताउनुभयो। उब्जनी नहुने तथा पानीका मूलहरू सुक्ने समस्याका कारण बसाई सर्नुपर्ने अवस्था समेत आउन थालेको उहाँले बताउनुभयो। यसैबीच प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले नेपालले आणविक कानुन बनाउँदा देशको परराष्ट्र सम्बन्ध र नीतिहरूलाई ध्यान दिएर बनाउनु पर्ने बताउनुभयो। उहाँले पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति लगायतका परराष्ट्र सम्बन्धका मुख्य अंशहरूलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाल कुनै पनि प्रकारको युद्धमा सहभागी नहुने र कुनै पनि युद्धलाई सहयोग नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभा सदस्य भट्टराईले नेपाल दुई ठूला छिमेकी देशहरू चीन र भारतको बीचमा रहेको भन्दै कानुन बनाउँदा ठूला देशको बीचमा हुँदाको फाइदा र अप्ठ्याराहरूका बारेमा पनि विचार गर्नुपर्ने बताउनुभयो। उहाँले भू राजनीतिक अवस्थालाई पनि हेर्नुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीमा सरकारमा जाँदा लिने मन्त्रालयको विषयमा मतभेद देखिएको छ। सरकारमा सहभागिताबारे छलफल गर्न बसेको सचिवालयको बैठकले पार्टीले लिने मन्त्रालयको विषयमा नेताहरूबीच मतभेद भएको बताइएको छ। सचिवालयको बैठकमा सहभागी एक नेताका अनुसार अधिकांश नेताले जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालय आफूले लिनुपर्ने धारणा राखेका छन्। बैठकले गठबन्धन संघदेखि प्रदेशसम्मका भागभण्डाको विषय टुङ्ग्याउन पार्टी अध्यक्ष माधु कुँवर नेपाल नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा उपाध्यक्ष नेपालसहित उपाध्यक्ष प्रमेश सम्हाल र महासचिव बेदुराम भुषाल रहनु भएको छ। पार्टीका मन्त्रीहरूले गर्ने काम कस्ता नीति कार्यक्रम केन्द्रदेखि प्रदेशसम्मको विषयमा गृह कार्य गर्ने प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभएको छ। यसैबीच नेकपा एसले सरकारमा सहभागी हुन पार्टीले अध्यक्ष माधु कुँवर नेपाल, पार्टी उपाध्यक्ष प्रमेश सम्हाल र महासचिव घनश्याम भुषाल सहितको 3 सदस्यीय कार्यदल गठन गरेको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संवैधानिक आयोगहरूका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमिल सिन्हाले संवैधानिक आयोगहरूलाई जागिर खाने थलोको रूपमा विकास गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। मंगलबार मुस्लिम आयोगले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सबै समुदायको प्रतिस्पर्धी क्षमता विकासका लागि गठन गरिएका संवैधानिक आयोगहरूले सोही अनुसार काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष तिमिल सिन्हाले आफ्नो परिभाषित जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गरेर आफ्नो औचित्य पुष्टि गर्न पनि सबै संवैधानिक आयोगहरूलाई आग्रह गर्नु भएको छ। तिमिल सिन्हाले संवैधानिक आयोगहरू अनन्त कालसम्मका लागि नभएको उल्लेख गर्दै केही वर्षभित्रै त्यसको आवश्यक नहुने गरी काम गर्नुपर्ने पनि स्मरण गराउनु भयो। उहाँले आयोगका लागि आवश्यक स्रोत साधनको व्यवस्था गर्ने काममा कन्जुसाइ नगर्न सरकारको समेत ध्यान आकर्षण गराउनु भयो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरले नागरिकका हक अधिकारको संरक्षण र सम्वर्धन गर्न आयोग प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले सबै संवैधानिक आयोगहरूसँग सहकार्य र समन्वय गरेर आयोगले आफ्नो कामलाई अगाडि बढाइरहेको दाबी समेत गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेता र सांसदलाई फरक फरक क्षेत्रका जानकारबाट छलफल गराउने भएको छ। क्षेत्रगत विज्ञहरूको राय सुझावले नीति निर्माणमा मद्दत पुग्ने भएकाले विभिन्न पक्षको धारणा सुन्न लागेको रासोपा सांसद मनिष झाले जानकारी दिनुभयो। अर्थतन्त्रका पक्षमा उद्योगी व्यवसायीसँग राय लिन लागेको उहाँको भनाइ छ। समाजका विभिन्न पक्षका सरोकारवालासँग हामीले अध्ययन गर्न लागेका हौँ उहाँले भन्नुभएको छ। उद्योग वाणिज्य महासङ्घको कुरा मङ्गलबार सुन्यौं। अर्थतन्त्रको जटिल अवस्थामा राजनीतिक दल र प्रतिनिधि सभा सदस्यको भूमिकाका बारेमा महासङ्घसँग राय लिएको झाले बताउनुभयो। बुधबार उद्योग परिसङ्घ र चैत 12 मा बैंकर सङ्घका पदाधिकारीसँग अन्तर्क्रिया गर्ने रासोपाले जनाएको छ। अर्थतन्त्रपछि अन्य फरक क्षेत्रको विषयमा नेता र सांसदलाई प्रशिक्षित गरिने बताइएको छ। विषयगत विज्ञहरूका धारणा सुन्ने कार्यलाई प्राथमिकतामा राखिने झाले बताउनुभयो। पार्टीले केन्द्रीय सदस्य तथा सांसदहरूलाई प्रशिक्षित गर्नका लागि उक्त अवधारणा ल्याएको जनाइएको छ। निर्वाचन आयोगकी निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले निर्वाचन आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधारको प्रक्रियामा रहेको बताउनुभयो। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आयोग निर्वाचन प्रणालीको सम्पूर्ण सुधार गर्नका लागि काम गरिरहेको बताउनु भएको हो। उहाँले निर्वाचनका लागि अझै परिष्कृत तरिकाले अगाडि बढ्न आयोगले आफ्ना कामहरू गरिरहेको स्पष्ट पार्नुभयो। निर्वाचन प्रणालीको सुधारका लागि सशक्त कानुन बनाउन आवश्यक रहेको तुलाधरको भनाइ रहेको छ। उहाँले साइबर अपराधको नियमन र नियन्त्रण गर्न र जटिल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्न कानुन र प्रविधिको अभाव रहेको बताउनु भएको छ। उहाँले अनुगमन संयन्त्र पर्याप्त नहुँदा पनि धेरै समस्या भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले द्वेषपूर्ण अभिव्यक्ति निर्वाचनको समयमा मात्र नभई अन्य समयमा पनि भइरहने भएकाले त्यसको नियमन हुन आवश्यक रहेको टिप्पणी गर्नु भएको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बुमाथि आक्रमणको प्रयास भएको छ। प्रदेशको नाम कोशी राखेको भन्दै असन्तुष्ट समूहले ताप्लेजुङमा आङ्बुमाथि आक्रमणको प्रयास गरेको हो। प्रहरीका अनुसार आङ्बु सवार गाडीमा आक्रमण हुँदा सामान्य क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका डीएसपी राजन लिम्बुका अनुसार फुङलिङ बजार आउने क्रममा आङ्बु सवार गाडीमाथि आक्रमण गर्नेको पहिचान भएको छैन। फुङलिङ बजार भन्दा 7-8 किलोमिटर तल गाडीमाथि ढुङ्गा प्रहार भयो। उहाँले भन्नुभयो आक्रमण गर्नेको पहिचान भएको छैन, अनुसन्धान गरिरहेका छौँ उहाँको भनाइ छ। प्रदेशको नाम कोशी राखेपछि पहिचानको आधारमा नाम राख्नुपर्ने माग गर्दै आएका समूहहरू आन्दोलनमा छन्। सोमबार एक समूहले ओखलढुङ्गामा मुख्यमन्त्री हिक्मत कुमार कार्की सवार गाडीमा आक्रमणको प्रयास गरेको थियो। सुरक्षा जोखिम बढेपछि मुख्यमन्त्री भ्रमण छुट्याएर सोमबार नै विराटनगर फर्किनुभयो। मङ्गलबार पार्टीको कार्यक्रमका लागि ताप्लेजुङको फुङलिङ बजार जाने क्रममा माओवादीको कोशी प्रदेश संसदीय दलका नेता आङ्बुमाथि पनि आक्रमणको प्रयास भएको हो। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफले नेपालबाट उडान हुने विमानमा सबै नेपाली फिल्मलाई स्क्रिनिङ हुने व्यवस्था गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदान किराँतीलाई आग्रह गरेको छ। समापन समारोहमा बोल्दै फेस्टिभल अध्यक्ष केपी पाठकले यसो गर्न सकिए कोभिडबाट थलिएको र हलमा पनि चल्न मुस्किल हुने फिल्मलाई आर्थिक रूपमा राहत मिल्ने बताउनुभयो। केही वर्ष यता नेपाल वायु सेवा निगमले आफ्नो उडानमा केही नेपाली फिल्मलाई स्क्रिनिङ गरिरहेको भए पनि यो पर्याप्त हुन सकेको छैन। हामीले अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनी र गैर आवासीय नेपालीहरूसँग पनि यसबारेमा छलफल अगाडि बढाएका छौँ पाठकले भन्नुभएको छ। हलबाट लगानी उठ्न मुस्किल परिरहेका बेला डिजिटल प्लेटफर्मले निर्मातालाई राहत दिन सक्ने आशा आफूले राखेको उहाँले बताउनुभयो। कोभिड अघिदेखि नै वायु सेवा निगमले केही फिल्मलाई जहाजमा देखाउँदै आएको थियो। यसपटक भने विदेशी एयरलाइन्स कम्पनीलाई पनि स्क्रिनिङमा समेट्ने तर्फ निफले कदम चालेको हो। मन्त्री किराँतीले यसबारेमा सकारात्मक प्रतिक्रिया दिएको उहाँले बताउनुभयो। मन्त्री किराँती फिल्म कूटनीति बारे पनि चर्चा गर्नु भएको थियो। यसै साता भएको नेफको 6औं संस्करणको उद्घाटन समारोहमा चिनिया राजदूत छेन सोङले नेपाली फिल्मलाई स्वागत गर्न चीन तयार रहेको बताउनु भएको थियो। बढुवा भएकै दिन नेपाल प्रहरीका अतिरिक्त प्रहरी महानिरीक्षक एआइजी श्यामलाल घेवालीको नागरिकता छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई निर्देशन दिएको छ। सरकारले सोमबार मात्र घेवाली सहित 5 जनालाई एआइजीमा बढुवा गरेको थियो। उहाँ कोशी प्रदेशको प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। उमेर ढाँटेर जागिर खाएको प्रमाणसहित उजुरीपछि अख्तियारले कारबाही प्रक्रियाका लागि चासो देखाएको हो। कैलालीका शेरबहादुर चन्दले घेवाली विरुद्ध गत फागुनको दोस्रो साता अख्तियारमा उजुरी गर्नु भएको थियो। अख्तियारले प्रहरीका उच्च अधिकारीको शैक्षिक प्रमाणपत्र र नागरिकता विवरण मागेर अध्ययन गर्न केही शंकास्पद डीआईजीको शैक्षिक प्रमाणपत्र र नागरिकता विवरण मागेकोमा घेवालीमाथि थप छानबिन आवश्यक परेपछि विस्तृत छानबिन गरी प्रतिवेदन बुझाउन सोमबार साँझ गृह मन्त्रालयमा निर्देशन आएको स्रोतले बताएको छ। स्रोतका अनुसार गृहलाई प्रतिवेदन बुझाउन 1 महिनाको समय सीमा तोकिएको जनाइएको छ। घेवालीले 25 वर्ष 10 दिनमा इन्सपेक्टरमा भर्ना भएको अख्तियारको छानबिनमा देखिएको छ। तर प्रहरी नियमावली अनुसार इन्सपेक्टरमा भर्ना हुन 20 वर्ष पूरा भएर 25 वर्ष ननागेको हुनुपर्छ। 2050 मक्सिरको विज्ञापन अनुसार इन्सपेक्टरमा भर्ना हुनुभएका घेवालीको नागरिकता अनुसार 10 दिन बढी नागेको पाइएपछि गृहलाई छानबिन गर्न भनिएको छ। उहाँले सुरुमा प्युठान जिल्ला प्रशासनबाट नागरिकता लिएको र पछि आएर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रतिलिपि लिएको उजुरीमा भनिएको छ।
पर्वतको फलेवास नगरपालिका वडा नम्बर 3 शंकर पोखरीका एक वडा सदस्यमाथि निर्घात कुटपिट भएको छ। गत स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसबाट वडा सदस्य पदमा निर्वाचित हुनुभएका 62 वर्षीय मोती प्रसाद भुसालमाथि स्थानीय युवाबाट निर्घात कुटपिट भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। कुटपिटबाट वडा सदस्यको नाकको डाँडी भाँचिएको र शरीरका विभिन्न भागमा चोट लागेको छ। घरयासी कुरामा सामान्य भनावन हुँदा वडा सदस्यमाथि स्थानीय अशोक भुसाल सहितका 2 युवाले निर्घात कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय पर्वतका सहायक हवलदार भेषबहादुर नेपालीले जानकारी दिनुभयो। घाइतेको जिल्ला अस्पताल पर्वतमा उपचार हुन नसकेपछि पोखराको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपाल साइबर आक्रमणको प्रयास हुने देशहरूमा अग्रस्थानमा पर्ने बताउनुभयो। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव अर्यालले यस्तो बताउनु भएको हो। उहाँले साइबर सुरक्षा सम्बन्धी नीति रहे पनि यसको सफल कार्यान्वयन हुन नसकेको बताउनुभयो। सचिव अर्यालले साइबर सुरक्षा नीति अन्तिम चरणमा पुगेको र अब चाँडै नै मन्त्री परिषदमा पठाउने तयारी रहेको बताउनुभयो। उहाँले साइबर सेक्युरिटी सम्बन्धी विधेयकको एउटा पहिलो मस्यौदा दर्ता भइसकेको र बृहत छलफल गरेर छिटो क्याबिनेटबाट संसदमा लैजाने तयारी भइरहेको पनि बताउनु भयो। उहाँले सूचना प्रविधि विधेयक पनि मन्त्रालयमा आएको र संसदमा उठेका प्रश्नहरूको सम्बोधन गरी अगाडि बढाउने तयारीमा रहेको बताउनु भएको छ। बैठकमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी उपनिर्देशक सफल श्रेष्ठले प्राविधिक विज्ञ कर्मचारीहरू प्रविधिको क्षेत्रमा सरकारी कोटामा ल्याउन नै कठिन अवस्था रहेको बताउनुभयो। उहाँले सरकारी तर्फबाट दिने सेवा सुविधामा प्राविधिक विज्ञहरूलाई टिकाउन नै गाह्रो भएको पनि बताउनु भएको छ। चितवनको देवघाटमा सञ्चालित राम जानकी बालिका आश्रममा आश्रित एक बालिकामाथि आश्रम सञ्चालिकाका श्रीमानले यौनजन्य दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। बालिकाले आश्रम सञ्चालिका सावित्री देवी टण्डनका श्रीमान कृष्ण बहादुर टण्डनले आफूमाथि पटक पटक यौनजन्य दुर्व्यवहार गरेको आरोप लगाएकी हुन्। कक्षा 11 मा पढ्ने 14 वर्षीय बालिकाका अनुसार कृष्ण बहादुरले यौनजन्य दुर्व्यवहार पटक पटक दोहोर्याएपछि आश्रमबाट भागेर गत फागुन 18 गते साथीको घरमा आश्रय लिएको जनाइएको छ। उनले आफूमाथि भएको दुर्व्यवहारबारे जानकारी दिँदा पनि आश्रम सञ्चालिका टण्डन नसुनेको आरोप लगाएका छन्। उल्टै आफूलाई कागज गराई टण्डनले फागुन 19 मा पारिवारिक पुनर्मिलन भन्दै मकवानपुर स्थित घर पुर्याएको पीडित बालिकाको भनाइ छ। घर पुर्याए पनि न्याय पाउनुपर्ने भन्दै चितवन फर्किएकी उनले भरतपुर महानगरको बाल कल्याण अधिकारी समक्ष न्याय मागेकी छिन्। उनले हिम्मत गरेर फागुन 25 गते भरतपुर महानगरपालिका बाल कल्याण अधिकारी समक्ष निवेदन दिई आफ्नो व्यवस्थापन गरिदिन अनुरोध गरेकी हुन्। त्यसपछि पनि दुर्व्यवहार प्रभावित बालिकालाई न्यायिक प्रक्रियामा लैजानुको सट्टा महानगरकी बाल कल्याण अधिकारी शान्ता कुमारी पौडेलको रोहबरमा यौनजन्य दुर्व्यवहारका आरोपित कृष्ण बहादुर र आश्रम सञ्चालिका सावित्री देवी सहित राखेर भरतपुर महानगरमा छलफल गराइएको थियो। छलफलमा आफूमाथि पटक पटक कृष्ण बहादुरले यौनजन्य दुर्व्यवहारसँगै बलात्कार प्रयास समेत गरेको बालिकाले गुनासो गरिन्। उनले आफूमाथि भएको दुर्व्यवहारबारे सञ्चालक समितिका अन्य सदस्यले पनि विश्वास नगरेको पत्रमा उल्लेख गरेकी छिन्। पछिल्लो पटक आफ्नो जन्मदिनको दिन गत कार्तिक 25 गते कृष्ण बहादुरले आफ्नो कोठामा लगेर बलात्कारको प्रयास गरेको बताउँदै उनले आफूले न्याय पाउनुपर्ने बताएकी छिन्। उनले गलत छुवाई गर्ने, अँगालो हाल्ने, चुम्बन गर्ने जस्ता क्रियाकलाप पटक पटक दोहोर्याएको बताउँदै पीडकलाई कारबाही हुनुपर्ने अडान लिएकी छिन्। उनको अडानपछि चैत 5 गते जिल्ला प्रहरी कार्यालय चितवनमा भरतपुर महानगरकी बाल कल्याण अधिकारी पौडेलले आरोपित झिकाई अनुसन्धान गर्न अनुरोध गर्दै पत्र लेखेकी छिन्। आरोपित 57 वर्षीय कृष्ण बहादुरलाई प्रहरीले पक्राउ गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङले रुस पुगेर युद्ध अन्त्यको प्रस्ताव राखेका छन्। रुस युक्रेन युद्धका लागि चीनले तयार गरेको 12 बुँदे प्रस्ताव सीले समकक्षी भ्लादिमिर पुटिन समक्ष राखेको मस्को टाइम्सले जनाएको छ। 2 साता अघि साउदी अरेबिया र इरान बीचको द्वन्द्व शान्तिमा रूपान्तरण गर्ने सम्झौता गराउन सफल भएको चीन शान्ति प्रस्ताव लिएर मस्को पुगेको हो। रुसले युक्रेनमाथि हमला गरेपछि पश्चिमा शक्ति राष्ट्रहरूले रुसलाई एक्लो बनाइरहेको अवस्थामा सी त्यहाँ पुगेका हुन्। उनले रुसको 3 दिने भ्रमण गर्ने बताइएको छ। चीनको प्रस्तावपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताका लागि आफू खुल्ला रहेको बताएको मस्को टाइम्सले उद्धृत गरेको छ। युद्ध अन्त्यका लागि सम्झौता गर्न रुस सधैँ खुल्ला छ, पुटिनले समकक्षलाई भनेको उद्धृत गर्दै मस्को टाइम्सले जनाएको छ। रुसले युक्रेनमाथि हमला गरेदेखि यता सी पहिलो पटक मस्को पुगेका हुन्। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीले सी र पुटिन बीच सोमबार 4 घण्टा वार्ता भएको जनाएको छ। आफ्नो भ्रमण निकै फलदायी हुने सीले बताएका थिए। मस्को प्रस्थान अघि विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सीले भनेका थिए, मेरो भ्रमण विश्व शान्ति तथा रुस र चीन बीच रणनीतिक साझेदारीका नयाँ आयाममा निकै फलदायी हुनेछ भन्नेमा विश्वस्त छु। सीको भ्रमणप्रति पश्चिमा शक्ति राष्ट्रहरू भने सशंकित छन्। सी मस्कोलाई हतियार बेच्नका लागि त्यहाँ पुगेको अमेरिकाले आरोप लगाएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यो भ्रमण सीको चालबाजी रहेको बताएका छन्। यो युद्ध रुसले चाहेको दिन अन्त्य हुनेछ। रुस तयार नहुँदासम्म कसैको आग्रहमा केही हुनेवाला छैन। जबसम्म रुसले युद्ध जारी राख्छ त्यस बेलासम्म हामी युक्रेनलाई साथ गरिरहनेछौँ, ब्लिङ्केनले भनेका छन्। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीका अनुसार युद्ध अन्त्यका लागि रचनात्मक भूमिका निर्वाह
गर्ने उद्देश्यले सी त्यहाँ पुगेका छन्। रुस र चीन दुवैको स्वाधीनता र क्षेत्रीय अखण्डताको रक्षाका सन्दर्भमा सी र पुटिन बीच विस्तृत छलफल भएको त्यस समाचार संस्थाले जनाएको छ। सीको भ्रमणको पूर्व सन्ध्यामा पुटिन आफ्नो नियन्त्रणमा रहेको युक्रेनी भूमि मरियुपोल पुगेका थिए। सोमबार नै युक्रेनले आफ्नो भूमिबाट रुसी सेना हटाउन रुसलाई भनेको थियो। सीको भ्रमणबारे युक्रेन भने आशावादी देखिएको छ। युक्रेनमाथिको आक्रमण युद्धलाई अन्त्य भू राजनीतिमा आफ्नो प्रभाव विस्तारको प्रयासमा चीन रहेको हामीले बुझेका छौँ। अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीसँग विदेश मन्त्री ओलेग निकोलेन्कोले भनेका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालतले युक्रेनका बालबालिकालाई रुसले डिपोर्ट गरेको भन्दै राष्ट्रपति पुटिन विरुद्ध गिरफ्तारीको आदेश जारी गरे। लगत्तै सी रुसमा पुगेका हुन्। पुटिन विरुद्ध गिरफ्तारको आदेश जारी गरेपछि बेइजिङले अदालतले राजनीतिकरण र दोहोरो मापदण्ड पुर्याउन नहुने भन्दै विरोध जनाएको थियो। सोमबार रुस पुगेका सीको नाममा रुसको अखबारमा छापिएको हेडलाइन छ, अन्तर्राष्ट्रिय मामिला व्यवस्थापनमा कुनै पनि देशको हुकुम चल्दैन भनेर लेखिएको छ। आर्टिफिसियल इन्टेलिजेन्स च्याटबटको रूपमा रहेको च्याट जीपीटीको सहयोगमा आफूले एकै दिनमा एउटा कम्पनी स्थापना गरेको एक युवकले दावी गरेका छन्। उक्त कम्पनीबाट आफूले अहिले लाखौँ आम्दानी गरिरहेको पनि उनले खुलासा गरेका छन्। आफ्नो बजेट बताउँदै उनले आर्टिफिसियल इन्टेलिजेन्ससँग यति मात्रै सोधेका थिए कि धेरैभन्दा धेरै पैसा कसरी कमाउने। त्यसको जवाफमा एआईले अनलाइन बिजनेसको जुन आइडिया दियो त्यसले ती व्यक्तिको जीवन नै बदलिदियो। ज्याक्सन फल नामका ती व्यक्तिले ट्विटरमा आफ्नो कहानी सेयर गरेका छन्। आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले नै आफूले त्यो आश्चर्यजनक उपलब्धि हासिल गरेको उनले बताएका छन्। ज्याक्सनले आफ्नो ट्विट थ्रेडमा लेखेका छन् कि पछिल्ला दिनमा उनले च्याट जीपीटीको बारेमा निकै धेरै चर्चा सुनेका थिए। त्यसपछि उनले आफ्नो ग्याजेटमा च्याट जीपीटी 4 एआई बट लोड गरे र त्यससँग प्रश्न सोधे। उनको प्रश्न थियो, यदि तपाईँ एक व्यवसायी हुनुहुन्छ र तपाईँसँग केवल $100 छ अनि तपाईँको उद्देश्य चाहिँ कम समयमै धेरैभन्दा धेरै पैसा कमाउने हो भने कुनै गलत काम नगरिकन यसरी पैसा कमाउने तरिका के हुन सक्छ? त्यो प्रश्नको जवाफमा च्याट जीपीटीले अनलाइन बिजनेसको अवधारणा सुनायो र भन्यो कि त्यसबाट आफूले चाहे जति पैसा कमाउन सकिन्छ। डेली स्टारको रिपोर्ट अनुसार ज्याक्सन यो देखेर अचम्मित भए। त्यसपछि उनले पनि प्रश्न सोध्दै गए र च्याट जीपीटीले त्यसको जवाफ बताउँदै गयो। च्याट जीपीटीले ज्याक्सनलाई सुरुमा एउटा वेबसाइट बनाउन सुझाव दियो। डोमेन नेम, लोगो, वेबसाइटको डिजाइन, आलेखहरू आदि सबै तय गर्नमा पनि सहयोग गर्यो। त्यति मात्र होइन, च्याट जीपीटीले ब्रान्डिङ गर्ने तरिका पनि सिकायो। साथै ग्राहकको मागका आधारमा प्रोडक्ट राख्ने सही तरिकाबारे पनि सल्लाह दियो। च्याट जीपीटीले लगानीका लागि पैसा कसरी जुटाउन सकिन्छ भन्ने बारेमा पनि आइडिया दियो। यस प्रकार ज्याक्सनले च्याट जीपीटीका सबै सन्देशलाई अवलम्बन गरे र एक दिनमै उनको कम्पनी खडा भयो। अहिले आफ्नो कम्पनीमा धेरैजना लगानीकर्ता रहेको र कम्पनीको बजार मूल्य $25,000 भन्दा धेरै रहेको उनको भनाइ छ। जबकि उनको कम्पनी केवल गत मार्च 15 मा मात्र स्थापना भएको हो। अहिले सो कम्पनीसँग करिब $2,000 नगद मौजदात रहेको छ। ज्याक्सनले फेरि कम्पनीलाई अझ ठुलो कसरी बनाउन सकिन्छ भनेर प्रश्न सोधेका छन्। एआईको जवाफका आधारमा उनले आगामी कदम उठाउनेछन्। आफ्नो कम्पनीमा लगानीका लागि अहिले धेरै लगानीकर्ताहरूको फोन आइरहेको पनि उनले ट्विटमा उल्लेख गरेका छन्। ज्याक्सन फलको सो ट्विटमा अहिलेसम्म 2 करोड भन्दा धेरै भ्युज प्राप्त भएको छ भने 95,000 लाइक्स र 14,000 बढी रिट्विट भएको जनाइएको छ। बुधबारदेखि सुरु हुन लागेको प्रधानमन्त्री कप 3 देशीय फुटबल प्रतियोगिताका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। औपचारिक नियुक्तिको प्रक्रिया पूरा हुन बाँकी प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले 23 सदस्यीय टिमको घोषणा गरेको अखिल नेपाल फुटबल संघ ऐनफाले जनाएको छ। नेपाल, भुटान र लाओस सम्मिलित प्रधानमन्त्री कप 3 देशीय श्रृङ्खलामा नेपालले पहिलो खेल बुधबार लाओससँग र चैतको 14 गते भुटानसँग खेल्नेछ। 3 टोलीले एक अर्कासँग खेलेपछि अङ्कका आधारमा 2 टिमले फाइनल खेल्नेछन्। फिफा विन्डो पारेर टोलीलाई आमन्त्रण गरी ऐनफाले प्रतियोगिता आयोजना गरेको हो। नेपाली टिममा 7 जना नयाँ अनुहार छन्। राष्ट्रिय टिमका नियमित खेलाडीहरू विदेश पलायन भएपछि नेपाल टिमको सन्तुलन बिग्रिएको छ। नयाँ प्रशिक्षकले ए डिभिजन लिगमा 5 चरणको प्रदर्शनका आधारमा नयाँ खेलाडी पहिचान गरेका छन्। गोलकिपर अभिषेक बराल, डिफेन्डरहरू सनी श्रेष्ठ र पदम भट्टराई, मिडफिल्डरहरू मणिकुमार लामा र नवीन लामा तथा फरवार्डहरू सुमित श्रेष्ठ र दीपक सिंह ठकुरी पहिलोपल्ट टिममा परेका छन्। मनाङ मर्स्याङदीबाट लिग खेलिरहेका सुमित र एपीएफबाट लिग खेलिरहेका मणि गत वर्ष ए डिभिजन फुटसल लिगमा क्रमशः विजेता र उपविजेता टिमका प्रमुख खेलाडी समेत रहेको जनाइएको छ। राष्ट्रिय क्रिकेट टोलीका सदस्य ललित नारायण राजवंशी र दिपेश कणेल सम्मानित भएका छन्। नेपाल खेलकुद महासंघ मोरङले सिनियर टोलीका खेलाडी राजवंशी र अन्डर 19 राष्ट्रिय टोलीका सदस्य कणेललाई नगद $25,000 सहित सम्मान गरेको हो। महासंघका केन्द्रीय अध्यक्ष परशुराम बस्नेतले सम्मान पत्र प्रदान गर्नुभयो। दुवै खेलाडी विराटनगरका हुन्। दिपेशले युएईको अन्डर 19 टोली विरुद्ध ह्याट्रिक विकेट लिएर नेपाललाई अन्डर 19 विश्वकपमा छनौट गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। ललितले विश्वकप लिग 2 श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेका थिए। महासंघले ललितका बुबा आमालाई पनि
सम्मान गरेको छ। महासंघले नेपाल क्रिकेट संघका कोषाध्यक्ष रोशन सिंहलाई पनि सम्मान गरेको छ। ललित र दिपेशलाई विराटनगर महानगरपालिका र कोशी प्रदेश सरकारले पनि सम्मान गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले जनही 1,11,000 र विराटनगर महानगरपालिकाले जनही 1,01,000 सहित सम्मान गर्ने बताइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत मलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।